पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोझलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज महिनालाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या सुङ्गोजो लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा सहकारी अनुगमन, आर्थिक कारोबारमा पारदर्शिता, वित्तीय व्यवस्थापनको अवस्था, बहुउद्देश्य सहकारी सञ्चालन स्वीकृति लगायतका विविध विषयमा भक्तपुर नगरपालिका सहकारी समितिका संयोजक एवं वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकलासँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसै गरी सहकारी संस्थामा वित्तीय व्यवस्थापनको आवश्यकता, महत्त्व, सम्भावित चुनौती सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ। साथै भक्तपुर नगरपालिकाको आयोजनामा सम्पन्न 2 दिने वित्तीय व्यवस्थापन तालिमका प्रशिक्षार्थीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। राज्यको दस्तावेजहरूमा सहकारी क्षेत्रलाई आर्थिक रूपमा महत्त्वपूर्ण अङ्गको रूपमा लिइएको छ। नेपालको वर्तमान अर्थतन्त्रमा सहकारी क्षेत्रले उल्लेखनीय स्थान ओगटेको छ। विशेष गरी वित्तीय क्षेत्रमा सहकारीको भूमिका बढ्दो छ। सहकारीले समाजको आधारभूत तहमा रहेको स्रोत, पुँजी, श्रम, सिप र प्रविधिलाई सही रूपमा उपयोग गर्नुका साथै समुदायको हितमा परिचालन समेत गर्दछ। सदस्य र समुदायको दिगो आर्थिक विकासको परिकल्पना गरिएको सहकारी क्षेत्रमा बजारको गतिशीलता र कुव्यवस्थाका कारण पछिल्लो समय विभिन्न समस्या सिर्जना भएको देखिन्छ। कतिपय सहकारी संस्थाहरूमा सुशासन अत्यन्त कमजोर रहेको, संस्थामा रहेका समिति उपसमितिहरूले सही ढङ्गले कार्य गर्न नसक्नाले सदस्यहरूको बचत रकम आवश्यक पर्दा फिर्ता गर्न नसक्ने अवस्थामा रहेका छन्। सहकारी संस्थाहरूको नियमन, अनुगमन तथा सुपरिवेक्षण गर्न सङ्घीय सहकारी ऐन 2074, सहकारी नियमावली 2075 तथा प्रदेश सहकारी ऐन नियमावली र स्थानीय सहकारी ऐन नियममा नियमनकारी निकायलाई अधिकार सम्पन्न बनाइए तापनि सोको कार्यान्वयन गर्ने निकाय भने अत्यन्त कमजोर रहेको देखिन्छ। विशेष गरी बहुउद्देश्य सहकारी संस्थाहरूमा हाल आर्थिक मन्दी चलिरहेको छ। ऐन, नियम, कानुन तथा सहकारी सिद्धान्तको पालना नगरिनु, कर्जा लगानी गर्दा स्पष्ट नीति नबनाइनु, छिटो नाफा कमाउने उद्देश्य लिएर सही विश्लेषण बिना नै लगानी गर्नु जस्ता कारणले बचत रकमको दुरुपयोग बढ्न गएको पाइन्छ। भक्तपुर नगरपालिकाले नगर क्षेत्रभित्र सञ्चालित सबै सहकारी संस्थाहरूको समयानुकूल अनुगमन गर्नुका साथै बहुउद्देश्य सहकारी संस्थाहरूलाई नगर क्षेत्रभित्र सञ्चालन गर्न नदिने नियम लागू गर्दै आएको छ। यसै सेरोफेरमा रहेर विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर नगरपालिका सहकारी समितिका संयोजक एवं वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकला एवं वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद पाचुकला। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कोशी। श्रोता, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खलाको आजको यो बसाइमा हामी भक्तपुर नगरपालिका क्षेत्रभित्रका सहकारीहरूको आर्थिक कारोबारको पारदर्शिता, आर्थिक अनुशासन र विभिन्न किसिमका वित्तीय व्यवस्थापन र सामुदायिक विकास कोष लगायतका अन्य कोषका बारेमा विविध कुराकानी गर्न खोज्दैछौँ। पछिल्लो समयमा सहकारीसँग सम्बद्ध विभिन्न घटनाहरू र विभिन्न किसिमका प्रोपगन्डाहरू पनि आउने गरेको छ र आम रूपमा सहकारीसँग सम्बन्धित शेयर सदस्यहरू मारमा परेका घटनाहरू पनि हामीले हेर्न र सुन्न पाइरहेका छौँ र यसमा दोषी को छ र स्थानीय सरकार र नेपाल सरकारको
एउटा आधिकारिक निकाय यसमा कसरी काम गरिरहेको छ भन्ने विषयमा जान्नु पनि अहिलेको आवश्यकता हो। यसै सन्दर्भमा विविध कुराकानी गर्न आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका सहकारी समितिका संयोजक एवं भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद वासुकोला। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। अब यो पछिल्लो समयमा आएका विविध सहकारीसँग सम्बन्धित विभिन्न कुराकानी र अझ भनौँ भक्तपुर नगर क्षेत्रमा एउटा विभिन्न किसिममा उदाहरण दिइराख्दाखेरि सहकारी पनि हाम्रो लागि एउटा नमुनाको रूपमा अगाडि बढाउनुपर्छ र यसका अभ्यासहरू हामीले पनि गर्नुपर्छ। अरू क्षेत्रमा भागेका सहकारी भागेका उदाहरणहरू या त्यस्ता घटनाहरू भइराख्दाखेरि हाम्रोमा त्यस्तो नहोस् है भन्ने एउटा त्यो सजगता हुनुपर्छ भनिराख्दाखेरि विशेषतः आर्थिक कारोबारको पारदर्शिता अनि आर्थिक अनुशासनका कुराहरू आइरहेको छ। मैले आजको यो बसाइलाई अलिकति यतातिर जोड दिन चाहेँ। जस्तै आर्थिक कारोबारमा पारदर्शिता र आर्थिक अनुशासन भनेको के हो, कस्तो हुँदो रहेछ सहकारीभित्रको कुरा? सहकारी संस्थालाई अगाडि बढाउनको निम्ति अथवा त्यसलाई निरन्तर अगाडि बढाउनको निम्ति पारदर्शिता र अनुशासनको आवश्यकता पर्दछ। यसै पनि आर्थिक पारदर्शिता भनेको सहकारी संस्थाको हिसाब किताब अथवा आर्थिक गतिविधि सम्बन्धित सदस्यहरूलाई जानकारी दिनु हो। त्यो हिसाबले कुरा गर्दाखेरि जस्तै हरेक सहकारी संस्थामा वार्षिक साधारण सभा हुन्छ। वार्षिक साधारण सभामा त्यहाँ लेखा परीक्षकको प्रतिवेदन त्यहाँ प्रकाशित हुन्छ अथवा सार्वजनिक गरिएको हुन्छ। त्यस्तै लेखा सुपरभिजन समितिका संयोजकले आफ्नो प्रतिवेदन राखेको हुन्छ भने कोषाध्यक्षज्यूले पनि बजेटसँगै अथवा चाहिँ आर्थिक प्रतिवेदन पनि त्यहाँ पेश गरेको हुन्छ। यसरी एक प्रकारले सहकारी संस्थामा आर्थिक पारदर्शितालाई अगाडि बढाएको हुन्छ। यसै पनि आर्थिक अनुशासन पनि सहकारी संस्थाको निम्ति अति आवश्यक छ। यदि आर्थिक अनुशासन हामीले कायम गर्न सकेनौँ भने सहकारी संस्था राम्ररी सञ्चालन हुँदैन। हामीले सहकारी ऐनलाई अध्ययन गऱ्यौँ भने आर्थिक वर्ष सकिएको 3 महिनाभित्र लेखा परीक्षण गर्नुपर्छ भन्ने छ। त्यस्तै 6 महिनाभित्र साधारण सभा गरी सदस्यहरूलाई सहकारीको आर्थिकसँगै विभिन्न विषयमा जानकारी दिनुपर्छ भन्ने छ। त्यस्तै सहकारी संस्थामा सञ्चालक समितिले गरेको कामलाई मिल्छ मिल्दैन नियमअनुसार छ कि छैनन् भनेर हेर्नको लागि एउटा लेखा सुपरभिजन समितिको पनि व्यवस्था गरिएको छ, जसले चौमासिक रूपमा प्रतिवेदन बुझाउनु पर्ने ऐनमा पनि व्यवस्था गरिएको छ। यसरी यी विभिन्न कुराहरूलाई मात्र हामीले ध्यान दिन सक्यौँ भने पनि सहकारी संस्थामा एउटा पारदर्शिता र अनुशासन कायम भएको हुन्छ भने हामीले ऋण लगानीलाई पनि विशेष रूपमा हामीले ध्यान दिनुपर्छ। ऋण लगानी गर्ने बेलामा अथवा त्यहाँका 2-4 जना सञ्चालक अथवा चाहिँ व्यवस्थापकले मात्र नगरिकन ऋण समितिबाट पास गरिसकेपछि त्यो पनि पछि सञ्चालक समितिबाट पास गरेर त्यसरी हामीले ऋण प्रवाह गर्न सक्यौँ भने त्यसले पनि एउटा सहकारी संस्थाको निम्ति राम्रो हुन्छ जस्तो लाग्छ। यो अभ्यास एउटा सहकारी भित्रका विभिन्न सिद्धान्तहरूलाई नै सँगसँगै लाने भन्ने अभ्यास पनि देखिन्छ मलाई लाग्छ। अब भक्तपुरको हकमा भक्तपुर नगर क्षेत्रभित्रका जति पनि सहकारी संस्थाहरू छन् ती क्षेत्रमा आर्थिक पारदर्शिता र आर्थिक अनुशासनको पक्ष तपाईँहरूले नगरपालिकाको तर्फबाट अझ भनौँ एउटा स्थानीय निकाय सरकारवालाको तर्फबाट यो विभिन्न अध्ययन अनुसन्धान गर्दाखेरि भक्तपुरको हकमा चाहिँ यो आर्थिक अनुशासन र कारोबार या पारदर्शिता चाहिँ कस्तो पाउनुभएको छ अरू सङ्घ संस्थाको तर्फबाट या सहकारीको तर्फबाट? अब समुदायसँग नजिक भएर अगाडि बढिरहेको सहकारी संस्थामा त्यहाँ हामीले राम्रै पाएका छौँ, त्यहाँ पारदर्शिता गर्ने अथवा आर्थिक अनुशासन सम्बन्धी। तर केही सहकारी संस्थामा हामीले सुधार गर्नुपर्ने देखेका छौँ। त्यसकारण अहिले हामीले निरन्तर हामीले अनुगमन गरेर सुधारको निम्ति हामी प्रयास गरिरहेका छौँ र भक्तपुर नगरभित्र सञ्चालित सहकारी संस्थाहरूमा केही सहकारी संस्थामा सहकारीको नीतिअनुसार लगानी नगरिकन बिना धितो लगानी गर्ने एउटा सहकारीमा एउटा नियम हुन्छ, पुँजी कोषको 10% मात्र त्यहाँ लगानी गर्नुपर्ने भन्ने नियमलाई पनि नागेर लगानी गर्ने विभिन्न हामीले देखेका छौँ। ती केही सहकारी संस्था बाहेक धेरै सहकारी संस्थाहरू पारदर्शिता र अनुशासनमै अगाडि बढेका छौँ भने बाँकी सहकारी संस्थालाई पनि हामीले एउटा सहकारीको ऐन अनुसार अगाडि बढाउनको निम्ति हामी अहिले अनुगमनमा जोड दिइरहेका छौँ।
जस्तै अब यो तपाईँले भन्नुभयो नि सुरुमै, जस्तै लेखा परीक्षणको कुरा, त्यस पछाडि अब वार्षिक साधारण सभामा अब त्यो प्रस्तुत गर्नुपर्ने आर्थिक कारोबारलाई प्रस्तुत गर्नुपर्ने आफ्ना सदस्यहरूमाझ प्रस्तुत गर्नुपर्ने लेखा परीक्षण, अनि त्यसपछि सञ्चालक समिति र लेखा समितिको यो दोहोरो कुरा पनि लेखा समितिलाई पनि एउटा जिम्मेवार संस्था समितिको रूपमा पनि राखिएको छ। तर कहीँ कतै यो मिलेमतो पनि हुँदो रहेछ कि जस्तै लेखा समिति र सञ्चालक समितिकै मिलेमतोमा पनि हुने भएपछि त अझ अर्को समस्या थप्ने होला। अब यसमा निकाय चाहिँ कसले चाहिँ बढी भिजिबल हुने रहेछ, कसले हेर्ने हो? अब केही सहकारी संस्थाका सञ्चालकहरूले आफ्नो सदस्यहरू र समुदायको हितमा भन्दा पनि आफ्नो स्वार्थको निम्ति काम गरेको हामीले देख्यौँ। ती सहकारी संस्थामा सञ्चालक समिति र लेखा सुपरभिजन समितिलाई अलग अलग नराखिकन अथवा एउटै रूपमा अगाडि बढेको पनि हामीले देखेका छौँ। र एउटा दुईवटा सहकारी संस्थाको अनुगमन गरिसकेपछि त्यहाँको लेखा समितिलाई हामीले नगरपालिकामा बोलाएर कुरा गरिसकेपछि यस्तो हामीले पाएका छौँ। त्यसपछि हामीले लेखा सुपरभिजन समितिलाई पनि अब सहकारी संस्थामा सक्रिय बनाउनु पर्छ है भनेर हामी भक्तपुर नगरपालिकाको आयोजनामा लेखा सुपरभिजन समितिका पदाधिकारीहरूको हामीले भेला पनि गऱ्यौँ। भेला गरिसकेपछि उहाँहरूलाई हामीले तपाईँहरूले अब सहकारी संस्थामा गएर त्यहाँको हिसाबहरू चेक गर्ने, त्यहाँको गतिविधिहरूको विषयमा ध्यान दिनुपर्ने कुरा पनि हामीले बतायौँ। र पछि हामीले एउटा सूचना पनि हामीले प्रकाशित गऱ्यौँ। लेखा सुपरभिजन समितिले चौमासिक रूपमा हिसाब जाँच गरेको त्यसको प्रतिवेदन भक्तपुर नगरपालिकामा बुझाउनु हुन पनि हामीले सूचना पनि हामीले जारी गरेका छौँ। भनेपछि यो सूचना अनुसार भयो भएन भन्नेको अनुगमन त नगरपालिका नै गर्ने भयो। र केही समय अगाडि अब भक्तपुर नगरपालिकाले अनुगमन गरेका सूचना पनि आयो, विशेष गरी यो वार्षिक साधारण सभाको प्रतिवेदन समयमा नबुझाएका 4वटा सहकारी संस्थाको स्थलगत अनुगमनको समाचार पनि आयो। यसमा अब नाम समाचारमा पनि उल्लेख छ। अब यसमा धेरै कारणहरू होलान् र अब त्यो स्थलगत रूपमा अध्ययन गरिसके पछाडि अनुगमन गरिसके पछाडिको परिणाम चाहिँ रिजल्ट चाहिँ के पाउनुभयो? भक्तपुर नगरभित्र करिब 180 भन्दा बढी सहकारी संस्थाहरू सञ्चालित छन्। त्यसमध्ये भक्तपुर नगरपालिका क्षेत्र भएको 156वटा सहकारी संस्थामध्ये हामीले वार्षिक प्रतिवेदन बुझाउनको निम्ति अनुरोध गर्दाखेरि अझ 30 भन्दा बढी सहकारी संस्थाहरूले त्यो बुझाएको छैन। र त्यसले गर्दा हामीलाई भक्तपुर नगरभित्र कति सदस्यहरू छन् अथवा सेयर पुँजी कति छ, जग्रा पुँजी कति छ, त्यो ठ्याक्कै नआएको कारणले गर्दा हामीले सहकारी संस्थाकै अनुगमन गर्नुपर्छ भनेर अस्ति हामीले सुरु गरेका छौँ। यसलाई हामी निरन्तरता पनि दिँदै जान्छौँ। 30वटा लगभग 30वटा मध्ये 4वटा चाहिँ अनुगमन गऱ्यौँ। अब फेरि हामी गर्दैछौँ। अनि उहाँहरूलाई हामीले अनुगमन गरिसकेका छौँ उहाँहरूलाई अब हामीले सहकारीकै विषयमा त्यहाँको अथवा चाहिँ आय व्ययको विषयमा, त्यहाँ ऋणको विषयमा त्यहाँ विभिन्न रिपोर्ट लिने गरी हामीले निर्णय पनि भइसकेको छ। सायद त्यो उहाँहरूलाई चिठी पनि गइसकेको हुनुपर्छ। यो भनेको गत आर्थिक वर्षको उहाँहरूले साधारण सभा सकेपछि त्यो बुझाउनु पर्ने, अहिलेसम्म नबुझाएको कारणले गर्दा हामीले अनुगमन पनि गऱ्यौँ र फेरि हामी त्यो अनुगमन गरिरहेका छौँ। अब यो के सम्भावना होला? जस्तै 156मा लगभग 30वटा सहकारी संस्थाहरूले अझै पनि स्थानीय पालिकाको हिसाबले स्थानीय सरकारलाई अझै पनि तेरेन भन्ने अर्थ नै लाग्यो नि। यसमा त सिधै भन्दाखेरि तपाईँले भन्नुभयो जस्तो अझ त्यसमा त्यो भित्रका धेरै पक्षहरू हुँदै पनि के अनुमान गर्न सक्छ किन बुझाएनन् होला? अब एउटा त केही सहकारी संस्थामा साधारण सभा भएन, त्यो हिसाबले पनि नबुझाएको देखिन्छ। अनि अर्को भनेको केही सहकारी संस्थामा लेखा परीक्षण नै नभएको हामीले पायौँ र केही सहकारी संस्थामा लेखा परीक्षण पनि भएको छ, त्यहाँ साधारण सभा पनि भइसकेको छ, उहाँहरूले पनि बुझाउनु भएको छैन। अब सायद उहाँहरूको आन्तरिक रूपमा चाहिँ त्यो सम्पूर्ण त्यहाँ अब काम गर्ने साथीहरूले त्यो काम पुरा नगरेको कारणले पनि हुनसक्छ। र अहिले हामी त्यसलाई सबैलाई हामीले त्यो जुन वार्षिक प्रतिवेदन छ त्यो लिने हिसाबले हामी अगाडि बढिरहेका छौँ। भनेपछि त्यो भित्रको अझै गुह्य कुरा अझै बुझ्न बाँकी छ। हामी तपाईँले भन्छ एउटा त्यो अनुगमनमै जाँदाखेरि यी कुराहरू बिस्तारै पत्ता लाग्दै आउँछ भन्ने कुरा। अब केही समय अगाडि अब तपाईँहरूले विशेष गरी भक्तपुर नगरपालिकाले नै यस्ता किसिमका विभिन्न तालिमहरू भक्तपुरमा सहकारीहरू मार्फत चाहिँ त्यस्ता कुनै समस्या नआओस् या सहकारीमा पारदर्शिता र अनुशासन कायम गर्नको लागि भनेर तालिमहरू पनि भइआएका छन्। यसमा कुनै विवाद छैन। र अब मैले अघि सुरुमै भने विशेष त सहकारीमा अहिले पछिल्लो समयमा पलायन हुने या भाग्ने र सञ्चालकहरू भाग्ने ट्रेन्ड बढिराख्दाखेरि धेरै जस्तो सेयर सदस्यहरू अझै पनि अब मेरो पो पाला आउने हो कि भन्ने छ र भक्तपुरका सहकारीहरू सुरक्षित छन् भन्ने सन्देश दिनुपर्ने कुरा पनि अगाडि आएको छ। त्यसको मतलब अहिले भक्तपुरका जति पनि तपाईँले 156वटा सहकारी संस्थाको कुरा गर्नुभयो, यिनीहरू सुरक्षित छैनन् भन्ने देखिन्छ।
केही सहकारी संस्थामा हामीले समस्या देखेका छौँ। तर त्यसको अर्थ भाग्ने नै होइन कि त्यहाँ जस्तै अब बचत फिर्ता लिन जाँदाखेरि पुरा बचत फिर्ता गर्न नसक्ने, उहाँहरूले केही प्रतिशत मात्र त्यसरी फिर्ता गरिरहेको हामीले देखेका छौँ। अब ती सहकारी संस्था पनि हामीले अनुगमन गरेर त्यहाँको कमजोरी पक्ष के हो पहिला हामीले अनुगमन गर्दाखेरि त्यहाँ सुधारको लागि मात्र हामीले पहिला पहल गऱ्यौँ। अब हामीले सुधार पनि यदि भएन भने त्यहाँ कारबाहीमा जानुपर्ने कुरा पनि अहिले उठिरहेको छ। यो विषयमा पनि हामी छलफल गरौँला। भनेपछि त्यहाँ अझै धेरै समस्याहरू छन् र त्यसलाई तपाईँले भन्नुभयो नि जस्तै सुरक्षित नहुने अवस्था पनि छन् भन्ने देखियो स्पष्ट रूपमा, यसले अन्यथा लिनु परेन। अब योसँगै जस्तै तपाईँले यो त्यो भित्रका सहकारी भित्रका समस्याहरूमा धेरै कुराहरू उल्लेख गरिएका छन्। जस्तै यसमा चौमासिक प्रतिवेदन नबुझाएको कुरा पनि आयो र त्योसँग अब सम्भावनाका कुरा धेरै छन्। त्यहाँ सञ्चालक समिति, लेखा समितिको मिलेमतोबाट गलत ठाउँमा लगानी गरिएका कुरा पनि आए। संरक्षित पुँजी फिर्ता कोष यो बचत र ऋणको कारोबारको आधारमा गर्नुपर्नेमा सेयरको आधारमा गरिएको कुरा पनि जोडिनु भएको छ। अनि नियमित बैठकका कुरा, सञ्चालक समिति त्यति जिम्मेवार नदेखेको कुरा, हिसाब किताबको कुरा, अनि प्रविधि मैत्री नभएका कुरा पनि आएको छ। अहिलेको समय यति अगाडि बढिसक्दाखेरि पनि हामी आर्थिक रूपमा अब भएका सहकारीहरूलाई अलिक बढी भयो, चोकमा गल्ली गल्लीमा सहकारी धेरै छन्, यो हिसाबले सहकारी बढी भएको अनुभव भएन? त्यसले पनि एउटा समस्या ल्यायो कि भन्ने? निश्चय पनि बढी सहकारी भएको देखिन्छ। अब त्यही पनि पहिला नै सञ्चालन भइरहेको हुनाले अब यसलाई हामीले मर्जमा जानुभन्दा अथवा एकीकरणमा जानुभन्दा पनि यसलाई एउटा सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार सञ्चालन गर्ने हिसाबले नै हामी अगाडि बढ्नुपर्ने देखिन्छ। तर अब एकजना अब हामी भक्तपुरकै सन्दर्भ यसलाई ढाँट्नुपर्ने त छैन मलाई लाग्छ। एकजना सदस्य, एकजना व्यक्ति 2-4वटा सहकारीमै सदस्य भइरहेको अवस्थामा पनि यो अलिक बढी समस्याग्रस्त भयो। र तपाईँले भन्नुभयो नि ठ्याक्कै कतिजना सदस्यहरू छन् भन्ने अनुमान लगाउन पनि मलाई लाग्छ यसले गाह्रो हुन्छ र ट्याली गर्न को कहाँ छन्, कति ठाउँमा छन् भन्ने अनुमान गर्न गाह्रो छ। यसको समाधानको उपाय के हुन सक्ला भन्नु खोजेको मैले। अब अहिले हामीसँग भएको रिपोर्ट अनुसार चाहिँ करिब 1 लाख जति सदस्य देखिन्छ सहकारीमा, 33वटा बाहेक। सायद 33वटा जोड्ने बेलामा त्योभन्दा अझ बढी देखिन्छ। अब यसको समाधान भनेको नगरपालिका आफैले अनुगमन गरेर त्यो सहकारी संस्थाको स्थिति बुझेर अब सकेसम्म हामी उहाँहरूलाई सुधार गर्नको निम्ति हामी समय दिनेछौँ। यदि सुधार गर्न सकियो भने हाम्रो नियमअनुसार, हाम्रो ऐनअनुसार, हाम्रो कानुनअनुसार हामीले कारबाही गर्न सकिने अधिकार पनि छ। त्यसलाई अगाडि बढाउनु पर्यो। अब फेरि अब कति सहकारी संस्थामा हामीले सुधार गर्ने समय दिँदै पनि नभएका पनि हामीले देखेका छौँ। अब त्यस्तालाई अब हामीले ऐनमा यदि पर्यो भने त्यहाँ विशेष साधारण सभा गर्ने व्यवस्था पनि त्यस्तो गरिएको छ। अब त्यो विषयमा हामी अगाडि बढ्नु पर्ला कि भनेर अहिले छलफल भइरहेको छ। खोपस भक्तपुर आवाजको आजको बसाइमा सहकारी संवाद गर्दैछौँ। पछिल्लो समयमा सहकारीमा देखिएका नराम्रा गतिविधि र विभिन्न किसिमका आर्थिक घोटाला र सञ्चालक या जो जिम्मेवार व्यक्तिहरू छन् भागेर सदस्यहरूलाई बिचलीमा पार्ने समस्याका विषयमा पनि कुराकानी गर्दैछौँ। भक्तपुर नगरपालिका क्षेत्रभित्रको पछिल्लो समयमा देखिएका सहकारीसँग सम्बन्धित समस्याका बारेमा कुराकानी गर्न आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका सहकारी समितिका संयोजक एवं भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष हरिप्रसाद बास्कोला। अब यसमा अलिकति मैले सहकारी क्षेत्रभित्रकै कुराकानी गर्दै गर्दा केही समय अगाडि नगरपालिका आफैले सामुदायिक विकास कोष परिचालन भन्ने एउटा सम्बन्धी छलफल पनि चलाएको थियो र अलिकति यसलाई म थोरै गुनासोको रूपमा राखेँ। सामुदायिक विकास कोष सँगसँगै अरू धेरै कोषहरू पनि हुँदा रहेछन्। त्यो सहकारीभित्र लगभग 8 देखि 11वटा कोषहरू हुँदा रहेछन्। त्यो कोषको बारेमा आम जनता अझ भनौँ सहकारी सदस्यहरूलाई हुँदा सञ्चालक सदस्यहरूलाई पनि थाहा नहुने रहेछ। मैले सरसर्ती बुझ्दाखेरि र केही सहकारी कर्मीहरूसँग कुरा गर्दाखेरि पनि त्यति होइन, खासै होइन भन्ने कुरा पनि जोडियो। अब अब नगरपालिकाले सामुदायिक विकास कोष भन्ने परिचालन विषयमा छलफल चलाउँदै गर्दाखेरि अलिकति गुनासो अब यो कोष चाहिँ सदस्यको हितमा चलाउने हो कि नगरपालिकाको कोषमा राख्नुपर्ने भन्ने विषय पनि आयो नि। अब हुन त सहकारी संस्थामा विभिन्न कोषको व्यवस्था गरिएको हुन्छ। जस्तै त्यहाँ जयगरा कोष पनि हुन्छ, त्यस्तै अब संरक्षण पुँजी फिर्ता कोष अनि सहकारी प्रवर्धन कोष। अनि यसमा छुट्याइसकेपछि बाँकी रहेको रकमलाई 100% फेरि मानी अनि यो सामुदायिक विकास कोष, सेयर लाभांश कोष, सहकारी विकास कोष, सहकारी शिक्षा कोष लगायत अन्य कोषहरू पनि छन्। त्यसमा चाहिँ केही प्रतिशत छुट्याउने गरिन्छ। अनि यो हरेक वर्ष खास यो जुन कोषमा हामीले राखेका छौँ अथवा चाहिँ जुन हितको लागि हामीले
त्यो कोषमा राख्छौँ त्यसैमा हामीले खर्च गर्नुपर्ने व्यवस्था छ। जस्तै सामुदायिक विकास कोषलाई समुदायकै हितमा हामीले खर्च गर्नुपर्ने, त्यस्तै सहकारी विकास कोषलाई सहकारी विकास गर्नको निम्ति खर्च गर्नुपर्ने, शिक्षा कोष शिक्षा दिनकै निम्ति खर्च गर्नुपर्ने, त्यस्तो व्यवस्था भए पनि धेरै सहकारी संस्थाले यसलाई खासै प्रयोग गरेको हामीले देखेनौँ। केही सहकारी संस्थाहरूले यसलाई प्रयोग गरेको देखिन्छ, यो कोषलाई खर्च गरिएको देखिन्छ, तर धेरै सहकारी संस्थाले खर्च नगरिएको देखिएको हुनाले फेरि सहकारी भनेको एउटा समुदायको हितको निम्ति काम गर्ने संस्था हो र केही सहकारी संस्थाले मात्र समुदायको हितको निम्ति काम गर्ने, फेरि धेरै सहकारी संस्थाले त्यो रकम खर्च नगर्ने भएको हुनाले यस वर्षको हाम्रो भक्तपुर नगरपालिकाको नीतिता कार्यक्रममै सामुदायिक विकास कोषलाई पनि समुदायको हितमा प्रयोग गर्न पहल गर्ने छ भनेर हामीले लेखिएको छ। त्यसैले हामीले मध्यनजर गरी हामीले धेरै पटक सहकारीसँग सम्बन्धित सहकारी कर्मीहरूसँग पनि हामीले छलफल गऱ्यौँ, सहकारीका प्रतिनिधि बोलाएर पनि हामीले छलफल गऱ्यौँ। यसरी छलफल गर्दाखेरि पनि उहाँहरूले पनि सामुदायिक विकास कोषलाई भक्तपुर नगरपालिकाले यदि स्वास्थ्य सेवामा यदि प्रयोग गर्यो भने उहाँले सकारात्मक रूपमा चाहिँ लिनुभएको छ। किनभने भक्तपुर नगरपालिकाले फेरि अक्सिजन निःशुल्क वितरण गरिरहेको छ, त्यस्तै रगतको लागि पनि हामीले निःशुल्क रूपमा त्यो सम्झौता भइरहेको छ अथवा खर्च व्यवस्था गरिएको छ। अक्सिजनको लागि मात्रै वार्षिक हाम्रो 40 लाख खर्च हुने रहेछ। त्यसकारण फेरि यो वर्ष मात्र त्यो अक्सिजन निःशुल्कमा हामीले व्यवस्था गरेको भयो, फेरि अर्को वर्ष दिन सक्ने हो कि होइन। अनि त्यो विषयमा हामी छलफल हुँदाखेरि त्यसो भए यसरी सामुदायिक विकास कोष भन्ने हुन्छ सहकारीमा, त्यसलाई बरु त्यस्तोमा हामीले प्रयोग गर्न पाए हुन्छ कि भनेर हाम्रो छलफल हो। त्यो अनुसार अगाडि बढायौँ। मलाई लाग्छ यो छुट्टाछुट्टै हामीले सामुदायिक विकास कोषलाई खर्च गर्नुभन्दा एउटै ठाउँमा ल्याएर हामीले खर्च गर्न सक्यौँ भने त्यसले झन् प्रभावकारिता हुन्छ। फेरि भक्तपुर नगरपालिकाको खोप अस्पतालमा आउने भनेको हाम्रै सहकारीहरूको सदस्यहरू नै हुनुहुन्छ, उहाँहरूकै सेवाको निम्ति हामीले काम गरिरहेका छौँ। अक्सिजन लिने हाम्रो सदस्य नै हुनुहुन्छ सबै सहकारीको। त्यसकारण यो नगरपालिकाले जुन सामुदायिक विकास कोषलाई एक ठाउँमा ल्याएर जुन स्वास्थ्य सेवाको निम्ति प्रयोग गर्ने भन्ने कुरा आएको छ, यो निश्चय पनि यो समय सान्दर्भिक जस्तो देखिन्छ। भनेपछि समग्र रूपमा अब छरिएर रहेका यस्ता कोषलाई एक ठाउँमा ल्याउन सक्यो भने चाहिँ उपयोग प्रभावकारी रूपमा गर्न सकिन्छ भन्ने उद्देश्य देखियो। हामीले त्यही अनुसार यस वर्ष हामीले सामुदायिक विकास कोषमा रहेको रकमको 50% लिने हाम्रो निर्णय पनि भइसकेको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। जस्तै अब यो कोषको लगभग 11वटा कोषको कुरा गर्दाखेरि तपाईँले सरसर्ती भन्नुभयो र यो कोषमा अब खर्च नहुँदाखेरिको सहकारीलाई फाइदा चाहिँ फेरि जगेडा कोषमा जाने रहेछ हैन। त्यो भएपछि सहकारी पछिसम्म चाहिँ यो हाम्रै कोष हो, जगेडा कोष हो, नाम नै जगेडा भन्ने छ। त्यो पछि ठुलो समस्या पर्दाखेरि खर्च गर्ने खालको भन्ने पनि राखिएको छ। अनि यो अब खर्च नगर्दै हामीलाई फाइदा हुन्छ भनेर पनि खर्च नगर्ने हो कि यो चाहिँ किन नगरेको जस्तो लाग्यो? अब समुदायसँग नजिक भएको सहकारी संस्थाले त्यो खर्च गरेको देखिन्छ, त्यो बाहेकको सहकारी संस्थाले चाहिँ त्यस्तो खर्च गरेको पाइएन। अनि अघि तपाईँले भन्नुभयो जस्तै यो खर्च नभएपछि फेरि अर्को वर्ष जगेडा कोषमा पठाउनु पाइने, जगेडा कोष वृद्धि हुनु भनेको सहकारी संस्था एउटा राम्रै रूपमा अगाडि बढेको हो भन्ने त्यसले देखाउँछ। त्यो हिसाबले पनि हो। तर त्योभन्दा पनि हाम्रो सहकारी संस्था भनेको एउटा समुदायको हितको निम्ति काम गर्ने भएको हुनाले समुदायको हितको निम्ति जुन छुट्याएको हाम्रो कोष छ त्यो समुदायको हितको निम्ति नै खर्च गर्न पायो भने राम्रो हुन्छ भनेर यो कुरा अगाडि आएको हो। पक्कै पनि आशा गरौँ अब आगामी दिनमा विभिन्न किसिमका सहकारी सङ्घ संस्थाहरूले आफूले छुट्याएका कोषहरूमा त्यही शीर्षकमै खर्च गर्न पायो भने आम रूपमा जुन सहकारी सिद्धान्त छ त्यो अनुसार उपयोग हुन्छ भन्ने आशा पनि गरौँ। र अब सहकारीकै कुरा गर्दाखेरि योभन्दा अगाडिका बसाइमा पनि तपाईँसँग कुराकानी जोड्दै गर्दा हामीले बहुउद्देश्य सहकारी संस्थाको पनि कुरा जोड्यौँ। मैले अलिकति यो उप्काउन मात्र चाहेँ। जस्तै त्यो बेला तत्कालीन रूपमा प्रदेश सरकारबाटै स्वीकृति लिएर आएका बहुउद्देश्य सहकारी संस्थाहरूलाई चाहिँ भक्तपुर नगर क्षेत्रभित्र हामी सञ्चालन स्वीकृति दिन्नौँ या नदिने, दिँदै नदिने भनेर अहिले पछिल्लो समयमा पनि यो चाहिँ पुरै नदिने नै भन्ने निर्णय पनि आएको देखियो। अहिले अब के छ, सबै बहुउद्देश्य सहकारीहरू अहिले बाहिर गइसकेको अवस्था छ कि छैन? मैले थोरै कुरा गरौँ। बागमती प्रदेशको स्वीकृति लिएर यो सञ्चालनमा आएको बहुउद्देश्य सहकारी संस्थामध्ये केही सहकारी संस्थाहरू भक्तपुर नगरभन्दा बाहिरै गएर त्यो सञ्चालन गरिसकेका छन् भने केही सहकारी संस्थाहरू अझ भक्तपुर नगरभित्रै सञ्चालन भइरहेको देखिन्छ। अनि त्यसमध्ये पनि केही सहकारी संस्थाहरूले हामीलाई अझ केही समय दिनु होला, हामी अब पछि सर्नेछौँ भनेर भन्नुभएको छ भने केही सहकारी संस्थाहरू अझ अतेर भएर बसिरहेको हामीले देखेका छौँ। उहाँहरूलाई हामीले सम्झाएरै बुझाएरै भक्तपुर नगरभन्दा बाहिर जानको निम्ति हामीले अनुरोध गर्नेछौँ। पहिले यो आर्थिक रूपमा अहिले यो सङ्कट आइरहेको अवस्थामा हामीले यसलाई
एउटा प्रक्रियामा जानुभन्दा पनि त्यो सहकारी संस्थाका सम्बन्धित व्यक्तिहरूलाई हामीले सम्झाइ बुझाइ गरेर नै अगाडि बढ्नु। कतिवटा बाँकी छन् ठ्याक्कै एक्ज्याक्ट भनिदिनुहोस् न कतिवटा? अब मेरो विचारमा 3-4वटा यो सहकारी संस्था बाँकी देखिन्छ नि। अब यो एक समय त धेरै अभ्यास नै चल्यो, एक किसिमको ट्रेन्डिङ नै चल्यो, धेरै हल्ला पनि आयो, मिडियाले पनि कभर गरेको कुरा हो। भक्तपुर नगरपालिकाले चाहिँ बहुद्देश्य सहकारी चलाउन दिएन, अरू नगरपालिकामा हुने, भक्तपुरमा चाहिँ किन नहुने, अरू नगरपालिकालाई चाहिँ जे भए पनि हुने, भक्तपुर नगरपालिकाले चाहिँ बहुद्देश्य स्वीकार नै नहुने भन्ने पनि आयो नि। अब त्यति बेला धेरै त्यस्तो कुरा आएको थियो, तर यहाँसम्म आउँदाखेरि वास्तवमा धेरै सहकारी संस्थाले बहुद्देश्य सहकारी संस्थालाई सञ्चालन गर्न नदिएको ठिकै छ भनेर अहिले धेरैले सोचेका छन्। त्यसकारण हामीले सहकारी संस्थालाई पनि उहाँहरूलाई अनुरोध गरिरहेका छौँ। एकातर्फ सञ्चालन गर्न खोज्ने सहकारी संस्थालाई हामीले बन्द गर्ने अथवा सञ्चालन गर्न हामीले दिइरहेका छैनौँ। त्यसकारण यहाँ भएका सहकारी संस्थाहरूले पनि सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार अथवा सामुदायिक हितको निम्ति अथवा जनताको हितको निम्ति हामीले सञ्चालन गरौँ भनेर उहाँलाई पनि हामीले त्यसरी अनुरोध गरिरहेका छौँ। यही लगभग कुरा त मिल्यो जस्तो लाग्यो। मैले सुरुमै भने एकातिर हामी सहकारी संस्था यसै त बढी नै छ। भक्तपुर नगर अब एरियाको हिसाबले भौगोलिक हिसाबले धेरै सानो क्षेत्र हो र अब जनघनत्व अलिक बढी होला, तर त्यो हिसाबले पनि सहकारी संस्थाको सङ्ख्या चाहिँ यत्तिकै पनि बढी हो। अझ यो बहुद्देश्य सहकारी जुन अब अरू सहकारी पहिल्यै थिए र त्यसमा थप नयाँ हुनु त्यति सान्दर्भिक त देखिन्न र नगरपालिकाले यसमा रोकेकोमा धेरै जसो जनताहरूले चाहिँ सकारात्मक रूपमै लिएको पनि हामीले पाएका छौँ। अब योसँग अब व्यवस्थापनमै महत्त्वपूर्ण छ जस्तो लाग्छ। एउटा अहिलेको हाम्रो च्यालेन्ज चुनौती भनेकै भएका सङ्घ संस्थालाई नै वित्तीय रूपमा र सामाजिक उत्तरदायित्वको हिसाबले व्यवस्थापन गर्नु नै जरुरी छ जस्तो लाग्छ। र अब केही दिन अगाडि वित्तीय व्यवस्थापन तालिम पनि नगरपालिकाले सम्पन्न गरेको छ, विशेष गरी कर्मचारीहरू जो व्यवस्थापन क्षेत्रमा काम गरेका छन् उहाँहरूको लागि भनेर कतिको उपलब्धिको आशा गर्नुभएको छ? हामीले यो वित्तीय व्यवस्थापन तालिम दिनुको महत्त्वपूर्ण कारण जुन अहिले सहकारी संस्थामा तरलताको समस्या आएको छ, त्यो तरलताको समस्या आएको कारणले गर्दा नै सहकारी संस्थामा समस्या आएको हो। त्यसकारण अब भए पनि यस्तो नहोस् भन्ने हिसाबले यो वित्तीय व्यवस्थापन तालिम हामीले दिएका हौँ। यसै पनि यो वित्तीय व्यवस्थापन तालिमले ऋण कति प्रवाह गर्ने, बचत कति लिने, शेयर कति प्रतिशत राख्ने, तरलता कति प्रतिशत राख्ने अथवा सम्पत्ति कति खरिद गर्ने, अझ कस्तो व्यक्तिलाई ऋण लगानी गर्ने लगायत विभिन्न विषयमा यसमा जानकारी दिन्छ। त्यसकारण यो सम्पूर्ण सहकारी संस्थाले खास यो बुझ्नुपर्ने हो। तैपनि हामीले अहिले केही सहकारी संस्थालाई यो तालिम दिएका छौँ। यसै पनि हामीले त्यहाँ बुझ्दाखेरि प्रशिक्षार्थीहरू एकदमै उत्साहित हुनुभएको छ। उहाँहरूले धेरै कुरा सिकेको उहाँले जानकारी दिनुभएको छ र हाम्रो प्रशिक्षकज्यूले पनि एकदमै उहाँहरूलाई एक प्रकारको उत्साहित हुने गरी क्लास लिएको हामीले पायौँ। तालिमको हिसाबले 34वटा सहकारी उपस्थित भएको हामीले जानकारी पाएको छौँ। अब यहाँ 156वटा सहकारी लगभग खबर त आम रूपमा पत्रिकामै आएको हो र अरूले त्यति इन्ट्रेस्ट या रुचि देखाएनन्। अब फेरि आगामी दिनमा यसलाई निरन्तरता दिने हो कि अरूलाई नभए पनि हुने हो, के भएको यो? अब यसमा दुईटा छ। एउटा चाहिँ अब पछि उहाँहरूले माग आयो भने हामीले दिनेछौँ, किनभने पहिला पनि हामीले कोपोमिसको तालिम हामीले त्यसरी नै दिएका छौँ। अनि अर्को भनेको यो पहिला जस्तै जिल्ला बचत सङ्घले पनि यो तालिम दिएको थियो। सायद त्यति बेला उहाँहरूले सहभागी भएको कारणले गर्दा यसले हामीलाई पर्दैन भन्ने हिसाबले पनि उहाँहरूले सोच्नु भएको छ। तर यो सम्पूर्ण सहकारी संस्थाले यो वित्तीय व्यवस्थापन तालिममा सहभागी हुन आवश्यक छ र पछि आवश्यक भयो भने यस्तो तालिमहरू हामी दिँदै जानेछौँ। लगभग यो बसाइको अन्तमा आइसक्यो। एक दुईवटा कुराहरू जोड्न चाहे। जस्तै कहिलेकाहीँ सामाजिक उत्तरदायित्वको हिसाबले अहिले धेरै जस्तो सहकारी संस्थाहरूले विभिन्न किसिमका अवसरहरू पारेर विभिन्न किसिमका कार्यक्रम, चाहे त्यो स्वास्थ्य सम्बन्धी शिविरहरू होस्, रक्तदान होस् या अन्य किसिमका कार्यक्रमहरू, विभिन्न किसिमका युवा लक्षित तालिमहरू होस्, त्यस्ता तालिमहरू चाहिँ दिइराखेको हुने र अब मैले अलिकति देखेको कुरा अनि कार्यक्रम चाहिँ उस्तै प्रकारको उस्तै प्रकृतिको कार्यक्रम हुने, तर खर्च चाहिँ फरक हुने रहेछ। दुईवटा संस्थाले कार्यक्रम गर्दाखेरि एउटाले थोरै रकममा कार्यक्रम समापन गरिदिने सकाउने र अर्कोले त्यही कार्यक्रम त्यति नै जना हुँदाखेरि धेरै खर्च देखाइदिने। र अब यो अनुगमनको पाटो आम रूपमा अब खर्च भएछ, कार्यक्रम भयो, त्यही ठुलो कुरो हो, खर्च कति भयो भन्ने कुरा डिटेलली नजाने रहेछ। अब शेयर सदस्यहरूलाई पनि खासै त्यो मतलब नहुने। अब अनुगमनको पाटो चाहिँ मलाई लाग्छ महत्त्वपूर्ण हो जस्तो लाग्छ। तपाईँले यसलाई कतिको रूपमा अनुगमनको पाटो बनाउनुहुन्छ? अब तपाईँले प्रश्न उठाउनु भयो, राम्रै लाग्यो। यसै पनि हामीले पुरा त्यो भित्रै गएर हामीले खास अहिले अनुगमन गर्न सकिरहेका छैनौँ। यसमा हाम्रो विभिन्न कारण छ। एउटा चाहिँ हाम्रो यो कर्मचारी अभावको कारणले पनि हो। सहकारी संस्थामा हाम्रो अहिले
अथवा चाहिँ सहकारी शाखामा हाम्रो एकजना मात्र हाम्रो कर्मचारी हुनुहुन्छ, अरू सबै हामी जनप्रतिनिधि छौँ। त्यसकारण हामीले यो अब अनुगमनको एउटा नियमअनुसार एउटै सहकारीमा पनि त्यो 3-4 दिन लाग्ने रहेछ। त्यो सरकारले एउटा कार्यविधि पनि निकालेको रहेछ। त्यो हिसाबले भएको हुनाले हामीलाई अलिकति यो समस्या भइरहेको छ। निश्चय पनि अब यस्तै अब केही कुरा आयो भने अथवा कुनै सहकारी संस्थामा यस्तो छ भनेर आयो भने बरु त्यस्तो सहकारी संस्थालाई हामीले फोकस गर्दै हामीले अनुगमन गरिरहेका छौँ। अब तपाईँले भन्नुभयो जस्तै त्यो खर्चको विषयमा मैले यसमा ठ्याक्कै जस्तो रक्तदानै भयो नि, मैले आफैले पनि अलिकति अनुभव गरेको कुरा। अब लाखौँ देखाइदिने कि लगभग 30-40 जना रक्तदान गर्ने, तर उसको खर्च लाख। तर त्यही ठाउँमा त्यो वास्तवमा त्यसको हिसाब हामीले आफैले पनि गऱ्यो भने, सामान्यतया गऱ्यो भने त्यो 20-25 हजारमा मजाले खर्च हुने हो। भने त्यो अब त्यो पाटो हेर्दा त्यति सामान्य देखिने, कार्यक्रम गरेपछि खर्च भइहाल्छ भन्ने हुँदो रहेछ। तर यो आर्थिक पाटो नै हो। तर यसमा यस्तो छ, अब सहकारी संस्थामा जो सञ्चालक भएर आउनु भएको छ उहाँहरूमा इमान्दारिताको आवश्यक छ। अब जुन सहकारी संस्थामा अथवा त्यहाँका सञ्चालकहरू कर्मचारीहरूमा इमान्दारिता देखिन्छ, त्यहाँ एउटा चाहिँ वास्तविक खर्च नै साइड उहाँहरूले चाहिँ खर्च गर्नुहुन्छ भने जहाँ इमान्दारिताको कमी हुन्छ, जहाँ आफ्नै स्वार्थको हिसाबले काम गर्छ, त्यस्तो सहकारी संस्थामा तपाईँले भन्नुभयो जस्तै गर्न सक्छ। हो, यसलाई हामीले कन्ट्रोल गर्नै पर्छ, यसलाई हामीले सुधार गर्नै पर्छ र म सम्पूर्ण सहकारी संस्थाहरूलाई त्यस्तो नगर्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको यो सहकारी संवादमा तपाईँले एकदमै समय दिनुभयो, जानकारी दिनुभयो। अन्त्यमा कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोता र भक्तपुरका जनताहरूमा तपाईँ के भन्न चाहनुहुन्छ? भक्तपुर नगरपालिकाभित्रका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, निश्चय पनि हामी सहकारीप्रति सतर्क हुनैपर्छ। तर सामुदायिक सहकारी संस्थालाई हामीले विश्वास र माया पनि गर्नु आवश्यक छ। किन भन्दाखेरि सामुदायिक सहकारी संस्थाहरू भनेको एउटा समुदायको हितकै निम्ति अगाडि बढिरहेको हुनाले त्यस्ता सहकारी संस्थाहरू जुन अहिले अरू सहकारी संस्थामा समस्या आएको देखेका छौँ, त्यस्तो सहकारी संस्थामा नआउने भएको हुनाले म तपाईँहरूलाई त्यसमा त्यही अनुसार व्यवहार गर्नु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अनि अहिले यो विभिन्न सहकारी संस्थामा हाम्रा भक्तपुरका दाजुभाइ दिदीबहिनीहरूको पैसा फस्नुको कारण हाम्रै दाजुभाइका छोराछोरीहरू त्यहाँ कर्मचारी बन्ने अनि उहाँहरूको माध्यमबाट त्यहाँ पैसा जम्मा गर्न लाग्ने भएको कारणले पनि त्यो समस्या हामीले देखेका छौँ। त्यसकारण कर्मचारी बन्नलाई पनि अझ छलफल गर्नुपर्ने, अझ सोच्नुपर्ने हो कि जस्तो लाग्छ। र सहकारी संस्थाहरूलाई पनि मासिक रिपोर्ट, चौमासिक रिपोर्ट र वार्षिक रिपोर्ट बुझाउनु हुन पनि म विनम्र अनुरोध गर्दछौँ। अहिले हामीले सहकारी संस्थालाई अनुगमनलाई विशेष प्राथमिकता दिएका छौँ र अनुगमनकै माध्यमबाट भक्तपुर नगरभित्र रहेका सम्पूर्ण सहकारी संस्थाहरूको हामी अहिले त्यसको आर्थिक स्थिति र त्यसको त्यहाँको बारेमा हामीले जानकारी लिने हामीले सोच भएको हुनाले म भक्तपुर नगरभित्र रहेका सम्पूर्ण सहकारी संस्थाहरूलाई सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार सञ्चालन गर्नु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, तपाईँको व्यस्तताका बावजुद पनि तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुकुजु। नेपालको संविधान 2072 को राज्यको आर्थिक उद्देश्यमा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता मार्फत उपलब्ध स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक विकास गर्ने र आर्थिक असमानताको अन्त्य गर्ने उल्लेख गरिएको छ। सहकारी क्षेत्रले न्यून आय भएका मानिसहरूको ससानो पुँजी सङ्कलन र एकीकरण गरी त्यस मार्फत आय आर्जन, स्वरोजगारी एवं रोजगारी सिर्जना, स्थानीय स्तरको सामाजिक आवश्यकता पूरा गर्नमा प्रत्यक्ष योगदान पुर्याउँदै आएको पाइन्छ। सहकारी संस्था समुदायमा आधारित व्यवसाय भएकोले स्रोतको आवश्यकता पर्दछ। सहकारीमा विभिन्न स्रोतबाट रुपैयाँ प्राप्त हुन्छ। मुख्य गरी सहकारीको लाभप्रदता वृद्धि गर्नका लागि सबैभन्दा चुनौतीपूर्ण कार्य स्रोतको सही परिचालन हो। सहकारी संस्थाले सदस्यको जम्मा रकमको सुरक्षाको प्रत्याभूति सहित सहकारी दिगो रूपमा सञ्चालन हुने गरी वित्तीय कोषको उचित व्यवस्थापन गर्नुपर्दछ। यसै सन्दर्भमा सहकारी संस्थामा वित्तीय व्यवस्थापनको आवश्यकता, महत्त्व र सम्भावित चुनौती सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीवालले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। वित्तीय व्यवस्थापन
सहकारीका रणनीतिक लक्ष्य र उद्देश्यहरू प्राप्त गर्नको लागि वित्तीय स्रोतहरूका प्रभावकारी परिचालन हो, जसमा वित्तीय स्रोतका योजना, सङ्गठन, निर्देशन र नियन्त्रणमा संलग्न प्रक्रिया र गतिविधिहरू समावेश हुन्छन्। सहकारी संस्थाहरूमा वित्तीय व्यवस्थापनको कमीले गर्दा समस्याहरू आइपरेकोले सोको व्यवस्थापनको लागि भक्तपुर नगरपालिकाले यहाँका सहकारी कर्मीहरूको लागि सहकारी वित्तीय व्यवस्थापन तालिम सञ्चालन गरेको नगरपालिका स्रोतले जनाएको छ। तालिममा विशेष गरेर सहकारीको लेखा प्रणाली, वित्तीय प्रतिवेदनलाई मुख्य कुरामा जोड दिएको तालिम प्रशिक्षक कृष्ण कुमार श्रेष्ठले खोपसँगको कुराकानीमा बताउनु भएको छ। यो तालिम चाहिँ सहकारीको वित्तीय व्यवस्थापन तालिम भनेर चाहिँ आयोजना गरिएको थियो र धेरै जस्तो सहकारीहरू चाहिँ वित्तीय व्यवस्थापनमा चाहिँ चुकेको कारणले गर्दाखेरि समस्याहरू आएको देखिन्छ। विशेष गरी सहकारी संस्थाहरूको चाहिँ कस्तो किसिमको वातावरण सामना गर्नु परेको छ, उसको आन्तरिक वातावरण के छ, बाह्य वातावरण के छ, त्यस्तै गरी कस्तो खालको जोखिमहरू सहकारी संस्थाहरूले सामना गर्नु परेको छ र वित्तीय अवस्थाहरूको चाहिँ के छ, त्यस्तै गरी वित्तीय वस्तु तथा सेवाहरू कस्ता खालका हुनुपर्छ र ती वस्तु तथा सेवाहरूलाई कसरी सदस्य र समुदायको बिचमा लानुपर्छ भन्ने लगायतको मुख्य मुख्य विषयवस्तुहरू समेटेर यो चाहिँ तालिमको आयोजना गरिएको थियो। र विशेष गरी यो वित्तीय व्यवस्थापन भएको कारणले गर्दाखेरि सहकारीको लेखा प्रणाली, सहकारीका वित्तीय प्रतिवेदनहरू र सहकारीका चाहिँ वित्तीय विश्लेषणलाई यसले चाहिँ प्रमुख केन्द्रमा राखेर यो तालिम आयोजना गरेको थियो। र यो तालिमले सहकारी संस्थाहरूमा सहभागीहरूको माध्यमबाट वित्तीय व्यवस्थापनको ज्ञान, सिप र क्षमताहरूलाई विकास गर्ने उद्देश्य राखिएको थियो। 2 दिनसम्म चलेको उक्त तालिमले बचत तथा ऋण सहकारी संस्थाहरूको वित्तीय स्वस्थता मापन गर्ने औजारको रूपमा रहेको पल्सलाई बढी प्राथमिकतामा राखिएको भनिएको छ। वित्तीय गतिविधिको मापन, अनुगमन र नियन्त्रणको औजारको रूपमा पल्सले सहकारी सबल रहेको वा नरहेको समेत जानकारी प्राप्त गर्न सकिने भनिएको छ। पल्स भनेको चाहिँ यो संसारभरि चाहिँ सन् 1990 देखि बचत ऋण सहकारी संस्थाहरूको वित्तीय अवस्था विश्लेषण गर्नको लागि यो प्रमाणित एउटा चाहिँ उपकरणको रूपमा संसारभरि प्रचलनमा आएको एउटा चाहिँ वित्तीय विश्लेषणको एउटा चाहिँ उपकरण हो। यसलाई टुल भनिन्छ, फाइनेन्सियल मोनिटरिङ टुल भनिन्छ। यसले चाहिँ सहकारी संस्थाहरू वित्तीय रूपमा सबल र सक्षम छ कि छैन भन्ने कुराको परीक्षण गरेर हेर्छ। यसले खास गरिकन 6वटा क्षेत्रहरूको चाहिँ वित्तीय क्षेत्रहरूको यसले चाहिँ परीक्षण गर्छ। जस सामान्य भाषामा हेऱ्यो भने जस्तो एउटा चाहिँ बिरामीलाई डक्टरले स्टेथोस्कोपको माध्यमबाट चाहिँ परीक्षण गरेर उसको स्वास्थ्य अवस्था कस्तो छ भनेर हेरिन्छ भनेको जस्तो गरेर हाम्रो चाहिँ वित्तीय क्षेत्रको स्वास्थ्य अवस्था परीक्षण गर्नको लागि यो पल्स उपकरण भनेको चाहिँ डक्टरको स्टेथोस्कोप जस्तो हो। यसको माध्यमबाट चाहिँ सहकारी संस्थाहरूको वित्तीय स्वास्थ्य ठिक छ कि छैन भनेर परीक्षण गरेर हेर्ने गरिन्छ। वर्तमान समयमा सहकारी संस्थाहरूले पल्सलाई अवलम्बन गर्न खोजे तापनि वित्तीय व्यवस्थापनमा चासो नदिँदा सहकारीमा समस्या आउने गरिएको तालिम प्रशिक्षक कृष्ण कुमार श्रेष्ठ बताउँछन्। वित्तीय व्यवस्थापनको लागि चुनौतीहरू पनि रहेको भनिएको छ। आखिर यसमा के कस्ता चुनौतीहरू रहेका छन् त? अब वित्तीय व्यवस्थापन गर्न खोजिएको छ, पल्सलाई अवलम्बन गर्न पनि खोजिएको छ, तर मार्केटमा चाहिँ विभिन्न किसिमका थ्रेटहरू जस्तो अहिले तपाईँले भन्नुहुन्छ भनेदेखि जस्तो यो चाहिँ आर्थिक चाहिँ मन्दीहरू आइरहेको छ होइन, लामो समयसम्म चाहिँ कोभिडको चाहिँ असर रह्यो। त्यो कोभिडको असरले बजारमा, विश्व अर्थतन्त्रमा त्यसको चाहिँ असरहरू देखा पर्न थालेको छ, जसले गर्दा मान्छेहरूको चाहिँ क्रय क्षमता घटेको छ, मान्छेहरूले खर्च गर्न छोडेका छन्, बजारमा तरलताको अभाव छ, जसले गर्दाखेरि चाहिँ अब राम्रो गर्न खोज्दै पनि बैंक, वित्तीय संस्था र सहकारी क्षेत्रले तरलता सङ्कुचनको अवस्थाहरू चाहिँ सामना गर्नु परेको छ। त्यो एउटा चाहिँ त्यो वित्तीय व्यवस्थापन गर्न खोज्नेहरूको लागि एउटा चुनौतीको रूपमा रहेको छ। अर्को चाहिँ आम यो सहकारी कर्मीहरूमा चाहिँ वित्तीय व्यवस्थापनलाई अलिकति गम्भीरतापूर्वक चाहिँ लिने नदेखिएको पनि पाइन्छ। यो चाहिँ सहकारी क्षेत्रमा यति धेरै विश्लेषण किन गर्नु पर्ला र भन्ने किसिमको मानसिकता बोकेको पनि पाइन्छ भने अर्को चाहिँ अब अलिकति बचतहरू सङ्कलन गरिसके पछाडि त्यसलाई चाहिँ आफ्नै किसिमबाट परिचालन गर्ने, सिस्टममा तोकेको मापदण्ड अनुसार गर्ने भन्दा पनि
त्यसलाई चाहिँ आफ्नो एउटा मनोमानी हिसाबले त्यसको परिचालन गर्ने त्यो परिपाटीले गर्दाखेरि पनि संस्थाहरू चाहिँ समस्यामा पर्न थालेका छन् र त्यो समस्यामा जब संस्थाहरू पर्न थाल्छन् त्यसले चाहिँ अब अहिले तपाईँले हेर्नुभयो भने नेपालको सहकारी इतिहासमा सबैभन्दा चाहिँ जटिल मोडमा नेपालको सहकारी अभियान आइपुगेको छ र कोअपरेटिभ भन्ने ब्रान्डमाथि चाहिँ पिपुलको विश्वास घटेर गइरहेको त्यो सबभन्दा ठुलो चुनौती हो। अब फेरि सहकारी प्रतिको विश्वासलाई पुरानै ठाउँमा फर्काउनको लागि चाहिँ निकै लामो समय लाग्ने देखिएको छ। त्यो सबैभन्दा ठुलो चुनौती छ। त्यो चाहिँ अब मानिस यो सहकारीमा संलग्न व्यक्तिहरूको यो वित्तीय व्यवस्थापनलाई अथवा वित्तीय व्यवस्थापनमा हामीले चाहिँ अपनाउनु पर्ने सावधानीहरू, वित्तीय व्यवस्थापन गर्ने चाहिँ ज्ञान सिप र क्षमताहरू नभएको कारणले गर्दाखेरि अथवा चाहिँ नचाहेको कारणले गर्दाखेरि सहकारी संस्थाहरू चाहिँ बिस्तारै दुर्घटनामा चाहिँ पर्न थालेका छन् र दुर्घटनामा परेका संस्थाहरू, समस्यामा परेका संस्थाहरूले जनताले जम्मा गरेको जुन बचतहरू छ त्यो बचतहरू चाहिँ फिर्ता दिन नसकेका केही उदाहरणहरू बन्न थालेका छन्। यसले गर्दाखेरि चाहिँ जुन सहकारीको छवि छ त्यो छविमाथि प्रश्न चिन्हहरू चाहिँ लाग्न थालेका छन्। यो चाहिँ सबभन्दा ठुलो चुनौती हो अहिलेको लागि। भक्तपुर नगरपालिकाको आयोजनामा भएको उक्त तालिममा 34वटा सहकारी संस्थाका प्रतिनिधिहरू सहभागी थिए। तालिमको अवधिभर प्रशिक्षार्थीहरू सक्रिय भई लागि परेको समेत बताइएको छ। तालिम पश्चात सहभागीहरूले तालिममा सिकेका कुराहरू आफ्नो कार्यस्थलमा लागू गर्ने समेत उहाँले विश्वास व्यक्त गर्नुभएको छ। अब उहाँहरूको सक्रियता, उहाँहरूले व्यक्त गर्नुभएको कुराहरू र कार्यक्रमको समापन समारोहमा सहभागीहरूको तर्फबाट त्यहाँ चाहिँ व्यक्त भएका मन्तव्यहरूको आधारमा म आशावादी पनि छु। उहाँहरूले आफ्नो संस्थामा गएर तालिमबाट सिकेका कुराहरू आफ्ना चाहिँ सिनियरहरूसँग, आफ्नो सञ्चालकहरूसँग सेयर गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। उहाँहरूले व्यक्त गर्नुभएको चाहिँ जुन विचारको आधारमा र उहाँहरूले जुन हिसाबको चाहिँ सन्तुष्टि व्यक्त गर्नुभएको छ र मैले चाहिँ उहाँहरूले निकै राम्रोसँग सिक्नु भएको पनि अनुभव गरेको छु। 2 दिनको बिचमा हामीलाई यो कुराहरू थाहा भएको तर हामीले यति गम्भीरतापूर्वक चाहिँ लिएका रहेनछौँ भन्ने महसुस उहाँहरूले गर्नुभएको छ। हामीले तालिममा चाहिँ एउटा लेक्चर मेथड मात्रै चाहिँ अपनाएनौँ। हामीले त्यहाँ चाहिँ विभिन्न खेलहरू खेलाउँदै सिकायौँ, क्विजहरू गर्दै सिकायौँ। त्यस्तै गरेर चाहिँ अब लेक्चर मेथड पनि प्रयोग गऱ्यौँ। हामीले चाहिँ विभिन्न तपाईँको चाहिँ अडियो भिडियोहरूको चाहिँ प्रयोग गर्दै सहभागीहरूलाई खेल्दै गरेको जस्तो विधिबाट हामीले सिकायौँ, जसले गर्दाखेरि उहाँहरूले चाहिँ एकदम खेल्दै खेल्दै 2 दिन बितेकै चाहिँ पत्तो भएन भन्ने चाहिँ अनुभव के अरे विचारहरू पनि व्यक्त गर्नुभयो। त्यस हिसाबले अब उहाँले आफ्नो संस्थामा चाहिँ यो वित्तीय व्यवस्थापनको लागि यो चाहिँ फेरि हामी अहिले वैशाख जेठको महिनामा छौँ। वैशाखतिर यो तालिम आयोजना भएको छ। ठ्याक्क यो सहकारी संस्थाहरूमा चाहिँ बजेट बनाउने, योजना बनाउने, त्यसको चाहिँ मस्यौदाहरू तयार पार्ने अवधि पनि भएको कारणले गर्दाखेरि यो तालिम चाहिँ उहाँहरूको लागि एकदमै उपयोगी भएको भन्ने कुराहरू पनि आएको छ सहभागीहरूको तर्फबाट। यो एकदमै ठिक समयमा चाहिँ भक्तपुर नगरपालिकाले यो आयोजना गर्यो भनेर चाहिँ मलाई उहाँहरूले भन्नु पनि भएको थियो। त्यस हिसाबले यो उपयोगी नै भयो भन्ने लाग्छ उहाँहरूलाई। भक्तपुर नगरपालिकाका सहकारी कर्मीहरूसँग जुन भेट हुने अवसर मिल्यो, म असाध्यै खुसी छु। उहाँहरूको त्यो सक्रिय सहभागिता मैले सन् 2003 देखि तालिमहरूमा सहजीकरण गरिरहेको छु। सन् 2003 भनेपछि आज 2023 को कुरा, झन्डै 20 वर्ष भयो म यो सहजीकरण क्षेत्रमा पनि सक्रिय भएको। र भक्तपुरको जुन 2 दिवसीय तालिमका सहभागीहरूको सक्रियता चाहिँ मलाई एकदम प्रशंसनीय लाग्यो। र त्यस अर्थमा मलाई के पनि लाग्यो भन्नुहुन्छ भने भक्तपुर नगरपालिकाभित्रका सहकारी संस्थाहरू त्यहाँ हामीले रिस्क एसेसमेन्ट पनि गरेर हेऱ्यौँ। जुन चाहिँ जोखिमको चाहिँ विश्लेषणको कुरा गरेँ मैले होइन, त्यो मैले उल्लेख गरेका जुन जोखिमहरू छन्, जोखिमहरूलाई विश्लेषण गरेर हेर्दाखेरि चाहिँ भक्तपुर नगरपालिकाभित्र रहेका सहकारी संस्थाहरूको जोखिमको मात्रा पनि कम देखियो। त्यस्तै गरी उहाँहरूको सक्रियता, जुन तालिममा सक्रियता, जुन उहाँहरूको रुचि देखेँ त्यो चाहिँ असाध्यै नै सराहनीय थियो। र उहाँहरूको सक्रियता 2 दिनभरि एकदमै चाहिँ त्यो चाख लाग्दो किसिमबाट उहाँले सक्रियता देखाउनुभयो, त्यो प्रशंसनीय थियो। अहिलेको समयमा सहकारीहरू विभिन्न समस्याले ग्रस्त भएका छन्। समयमै सहकारीका समस्या पहिचान गर्न नसक्दा सहकारीमा वित्तीय समस्या हुने गरेको छ। यस किसिमको तालिमले सहकारीको वित्तीय समस्या पहिचान हुने र समाधान गर्न समेत महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। खोप सको लागि श्रीराम काशीछको रिपोर्ट। भक्तपुर नगरपालिका हाल सबैको निम्ति सिकाइ केन्द्रको रूपमा विकास हुँदै आइरहेको छ।
भक्तपुर नगरपालिकाको आयोजनामा गत वैशाख 22 र 23 गते 2 दिने सहकारी वित्तीय व्यवस्थापन तालिम सञ्चालन गरिएको थियो। भौतिक पूर्वाधार र पुँजीको तुलनामा व्यवस्थापन थप महत्त्वपूर्ण कुरा रहेको विषयलाई मनन गर्दै भक्तपुर नगरपालिकाले व्यवस्थापकीय पक्षलाई विशेष जोड दिँदै आइरहेको छ। सहकारी संस्थाहरूमा वित्तीय व्यवस्थापनको कमीले गर्दा समस्याहरू आइरहेको वर्तमान परिप्रेक्ष्यमा सोको व्यवस्थापनका लागि सहकारी कर्मीहरूका निम्ति तालिम अति आवश्यक देखिन्छ। सहकारीहरू व्यवस्थित र सिद्धान्त अनुरूप चलाउनका निम्ति सञ्चालित यस वित्तीय व्यवस्थापन तालिममा 34वटा सहकारी संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यसै सन्दर्भमा उक्त तालिमप्रति सहभागी प्रतिनिधिहरूको प्रतिक्रिया सुनौं आजको जनताको आवाजमा। म केशव तमकु भक्तपुर नगरपालिकाद्वारा सञ्चालित वित्तीय व्यवस्थापन तालिम कार्यक्रममा सङ्गम बचत तथा ऋण सहकारी संस्था लीगको तर्फबाट सहभागी। सहकारी संस्था तल्लो वर्गका जनतासँग प्रत्यक्ष सरोकार राख्ने संस्था हो। बैंक तथा ठुला वित्तीय संस्थाहरूमा पहुँच नपुगेका जनताको भरोसा र विश्वासको केन्द्रको रूपमा सहकारी संस्थाहरूले काम गर्नु पर्दछ। पवित्र सोच र इमान्दारिताका साथ तल्लो तहका जनताको टेवाको रूपमा सहकारी संस्थाहरूले काम गर्दै आएको छ। विशेषतः भक्तपुर क्षेत्रमा सञ्चालित सहकारी संस्थाहरू यस मानेमा सबल देखिन्छ। संस्थामा कार्यरत जनशक्तिलाई समय सापेक्ष अपडेट गराउन र नियमन गर्ने भक्तपुर नगरपालिकाले यस क्षेत्रमा सहकारीसँग सघन सम्पर्क तथा प्रभावकारी नियमन कार्य गर्दै आएको कुरा सबैमाझ जानकारी छ। यसले गर्दा नगर क्षेत्रमा सञ्चालित संस्थाहरू नमुनाको रूपमा विकसित हुँदैछ। पछिल्लो समयमा वैशाख 22 र 23 गते सञ्चालित वित्तीय व्यवस्थापन तालिम पनि महत्त्वपूर्ण र प्रभावकारी रहेको अनुभव छ। यस्ता तालिमहरूले संस्थाको वित्तीय व्यवस्थापन तथा सहकारी संस्थाको प्रभावकारिता अभिवृद्धि गर्न थप टेवा दिनेछ। अझ सहकारी संस्थाहरू विशेष गरी केही व्यक्तिहरू मिलेर छोटो समयमा धेरै नाफा कमाउने कुनियतले सञ्चालित सहकारी प्रति वितृष्णा फैलाउने कुचेष्टा भइरहेको अवस्थामा भन्न पाएको यस्तो तालिम र कार्यप्रति सबै सहकारी कर्मीहरूको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्दछु। नमस्ते, म विकेश कोजु भक्तपुर नगरपालिकाबाट यही वैशाख 22 र 23 गते आयोजित 2 दिने सहकारी वित्तीय व्यवस्थापन तालिममा श्वेत भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट सहभागी हुने मौका पाउँदा निकै खुसी लाग्यो। तालिमका सहजकर्ता सर कृष्ण कुमार श्रेष्ठको सिकाइ तरिका एकदम राम्रो र प्रभावकारी लाग्यो। तालिमबाट सहकारीमा वित्तीय व्यवस्थापनको लागि सहकारीको आन्तरिक र बाहिरी वातावरण विश्लेषण गर्नुपर्ने, सहकारीको योजना, कार्यक्रम र बजेटिङ, सहकारीका विभिन्न जोखिमहरूको पहिचान, सहकारीमा सुशासन र यसका सिद्धान्तहरूका बारेमा धेरै कुराहरू सिक्ने मौका पाए। साथसाथै तालिममा पल्स र यसका सूचाङ्कहरू विश्लेषण, वित्तीय जीवनचक्रबारे छलफल, प्रडक्ट डिजाइन र यसका प्रक्रियाहरू, वस्तु मात्र होइन ब्रान्ड बन्ने कसरी भन्ने कुराहरूको राम्रो जानकारी पाए। सहजकर्ता सरले तालिमको बिचमा सहभागी प्रशिक्षार्थीहरूलाई दिक्क नहोस् भनी विभिन्न किसिमका मनोरञ्जनात्मक क्रियाकलापहरू समावेश गरी माइन्ड फ्रेस गराउनु भएकोले सबै प्रशिक्षार्थीहरूको ध्यान तालिममै केन्द्रित भयो। उहाँले सहकारी सम्बन्धी विभिन्न व्यावहारिक ज्ञान लगायत सहकारी नीति नियम सम्बन्धी अध्ययन गर्नुपर्ने विषयमा पनि जोड दिनुभयो। तालिम सम्पूर्ण सहभागी प्रशिक्षार्थीहरूको सामूहिक सहभागिता र प्रयोगात्मक तथा प्रतियोगितात्मक सिकाइले गर्दा निकै प्रभावकारी लाग्यो। आशा छ भविष्यमा पनि यी र यस्ता तालिमहरू आयोजित हुनेछन् र त्यसमा सहभागी हुने मौका पनि मिल्नेछ भन्नेमा। नमस्ते, म अनिता बासी भक्तपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कर्मचारी। भक्तपुर नगरपालिकाको आयोजनामा 2 दिने सहकारी वित्तीय तालिम 22 र 23 गते भएको थियो। हरेक वित्तीय कारोबार गर्ने व्यक्ति वा कर्मचारीहरूलाई सबैले शङ्काको दृष्टिकोणले हेर्ने गर्दछन्। त्यसैले नै सहकारीले सबै सदस्यहरूलाई आफ्नो कारोबारको आय, व्यय, वासलाट, नगद प्रवाहको स्थितिबारे छर्लङ्ग हुने गरी वित्तीय प्रतिवेदन व्यवस्थित रूपमा
सबै सदस्यहरूलाई जानकारी दिइराख्नु पर्दछ। हुन त मानिसको गर्भ अवस्था जन्मदेखि मृत्युसम्म पनि पैसाको आवश्यकता परिरहन्छन्। त्यसैले मानिसको वित्तीय जीवन चक्रलाई बुझेर सहकारीले वस्तु तथा सेवा सुविधाहरूको समयअनुसार पुरानै तरिकाले मात्र नभइकन अहिले चलिरहेको अनुसारले सेवा तथा सुविधाहरू दिने प्रविधिको विकास गर्नुपर्दछ। सदस्यको आवश्यकता र माग अनुसार बचत शीर्षक ल्याउने, जसले सदस्यहरूको समस्या समाधान गरी एक उच्च समृद्ध जीवन निर्माण गर्नमा मद्दत पुर्याउँदछन्। साथै हामीले दिने सेवा सुविधा वस्तु मात्र नभइकन एक ब्रान्डको रूपमा चिनिनु पर्दछ, जसले सहकारीको पहिचानलाई सधैँ वर्णन गरिरहन्छन्। त्यसैले एक अतल्दीको रूपमा सहकारी सञ्चालन गर्नको लागि यस्ता तालिमहरू आवश्यक परेको म भक्तपुर नगरपालिका तथा श्री कृष्ण कुमार सरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। लोकेश्वर बचत तथा ऋण सहकारी संस्था लिमिटेड इटाक्षी 2 भक्तपुरको कर्मचारी म शर्मिला मानन्दर। अहिलेको समयमा सहकारीमा आइरहेको विषम परिस्थितिलाई मध्यनजर गरेर भक्तपुर नगरपालिकाले सहकारीका सम्बन्धित व्यक्तिहरूलाई प्रदान गरिएको 2 दिने सहकारी वित्तीय व्यवस्थापन तालिममा मलाई पनि सहभागी हुने मौका प्रदान गरिदिनु भएकोमा भक्तपुर नगरपालिकाप्रति आभार प्रकट गर्दछु। अहिलेको समयमा धेरै जसो सहकारीमा तरलताको चरम अभाव रहेको छ र सहकारी संस्थाले आफ्नो सहकारीमा रहेका सदस्यहरूको बचत फिर्ता गर्न सकेका छैनन्, जसका कारण सदस्यहरूमा सहकारी संस्थाप्रति नकारात्मक सोचको विकास भएको देखिन्छ। केही प्रतिशत बढी ब्याजको लोभमा र कर्मचारीको बहकावमा आएर सहकारीको अवस्था र बिना चिन्जान नै हामीले करोडौँ रकम सहकारीमा राखेर आफ्नो रकम समेत फिर्ता लिन सकेको अवस्थामा भक्तपुर नगरपालिकाले व्यवस्थित तरिकाले सहकारीमा वित्तीय कारोबारको व्यवस्थापन गर्नको लागि यो तालिमले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। वित्तीय व्यवस्थापन सहकारीको महत्त्वपूर्ण अङ्ग हो, जुन सहकारीको नीति विनियम र कानुनसङ्गत सञ्चालन हुनुपर्दछ। सहकारीमा रहेका सञ्चालक समिति र उपसमितिको कार्ययोजना, सहकारीमा हुने गरेका हरेक काम, हिसाब किताब र विशेष गरी पजले सहकारीका कारोबारमा खेल्ने भूमिकाका साथै सहकारीमा आन्तरिक तथा बाह्य वातावरणले पार्ने प्रभाव, सङ्गठनात्मक विश्लेषण, व्यवस्थित सूचना प्रणाली, वस्तु तथा सेवा, कर्मचारी व्यवस्थापनका बारेमा तालिमका प्रशिक्षकबाट थप प्रश्न हुने मौका मैले पाएँ। भक्तपुरमा रहेका सम्पूर्ण सहकारीलाई समेटेर यस प्रकारका तालिमहरू प्रदान गरेको खण्डमा भक्तपुरवासीको रकम ओरिएन्टल सहकारीले करोडौँ रकम लगे जस्तै फेरि पुनः यस्ता क्रियाकलाप हाम्रो सहरमा डोरिने छैन र आफ्नो कमाइको जम्मा रकम फिर्ता लिन सदस्यले मर्नुपर्ने छैन। भक्तपुर नगरपालिकाको आयोजनामा 2 दिने वित्तीय व्यवस्थापन तालिममा विद्युना साकोसको तर्फबाट आफू प्रतिनिधि भई सहभागी हुन पाएकोमा खुसी व्यक्त गर्न चाहन्छु र यस्तो अत्यन्त महत्त्वपूर्ण तालिममा सिक्ने अवसर जुटाइदिनु भएकोमा भक्तपुर नगरपालिका तथा आफ्नो ज्ञान सिप हामीसामु बाँड्नुहुने प्रशिक्षक चन्नागिरी साकोसका प्रमुख श्री कृष्ण कुमार श्रेष्ठज्यूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। उक्त तालिममा आफ्नो परिचय फरक तरिकाले दिन पाउँदा दङ्ग छु। यस तालिमबाट मैले विभिन्न ज्ञान हासिल गरेँ, जस्तै सहकारी संस्थाका विभिन्न प्रकारको जोखिमबाट बच्ने तरिका, वातावरण विश्लेषण, वित्तीय लक्ष्य हासिल गर्ने तरिका, बजेट निर्माण गर्ने तरिका तथा सहकारीमा सुशासन र यसका सिद्धान्तहरू। तालिममा वित्तीय व्यवस्थापन सम्बन्धी मात्र नभई साथसाथै मनोरञ्जनका क्रियाकलाप पनि गराउनु भएर प्रशिक्षार्थीहरूलाई एकछिन पनि अल्छेपनाको महसुस गर्नु दिनु भएन। यस 2 दिने वित्तीय व्यवस्थापन तालिमबाट हासिल गरेको ज्ञान तथा सिप अरूसँग पनि बाँधेर व्यवहारमा उतार्नेछु। भविष्यमा पनि भक्तपुर नगरपालिकाले यस्तो विभिन्न तालिमहरू सञ्चालन गर्नुहुने आशा राख्दै भक्तपुर नगरपालिका र प्रशिक्षक श्री कृष्ण कुमार श्रेष्ठज्यूलाई धन्यवाद तथा शुभकामना दिन चाहन्छु। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजो। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता रुवाल।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसित पूर्व संस्कृति मन्त्री तथा संविधान सभा सदस्य गोपाल किरातीले वैशाख 25 गते सोमबार नगरपालिकामा भेट गर्नुभयो। भेटका क्रममा कम्युनिस्ट पार्टीहरूले निर्वाचन उपयोग गर्ने बारे छलफल भएको थियो। नगर प्रमुख प्रजापतिले चुनावबाट आमूल परिवर्तन सम्भव नहुनेमा नेपाल मजदुर किसान पार्टी स्पष्ट भएको र शान्तिपूर्ण अवस्थामा निर्वाचनलाई उपयोग गरेर जनताको सेवा गर्न सकिने बताउनुभयो। उहाँले नेमकीपाको नीति र निर्देशन अनुसार पार्टीका उम्मेद्वारहरू जितेका स्थानीय तहहरू र भक्तपुर नगरपालिकाले शिक्षा स्वास्थ्य क्षेत्रमा जोड दिई जनताको चेतना स्तर उठाउन विविध गतिविधिहरू गरिरहेको उहाँले कार्यक्रममा बताउनुभयो। पूर्व मन्त्री किरातीले माओवादीले मार्क्सवाद अनुरूप वर्गीय दृष्टिले कार्य नगरेको हुँदा 2074मा एमालेमा माओवादी विलय भएपछि आफू छुट्टै रहेर आफ्नो संरक्षकत्वमा माओवादी कम्युनिस्ट पार्टी नेपाल गठन गरी क्रियाशील रहेको जानकारी दिँदै आफ्नो पार्टीले पुँजीवादी निर्वाचन बहिष्कार गरेको उहाँले बताउनुभयो। नेमकीपाले निर्वाचनलाई उपयोग गरी आफू जितेको, भक्तपुरमा शिक्षा र स्वास्थ्यमा राम्रो काम गरेको आफूलाई जानकारी भएको बताउँदै भक्तपुरमा आउन पाएकोमा खुसी व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिकाको आयोजनामा भक्तपुर नगरपालिका क्षेत्रभित्र सञ्चालित सामुदायिक संस्थागत र सार्वजनिक गुठी अन्तर्गत सञ्चालित विद्यालयका प्रधानाध्यापकहरूको भेला भक्तपुर नगरपालिकाको सभाकक्षमा वैशाख 25 गते सोमबार सम्पन्न भयो। कार्यक्रमका प्रमुख अतिथि एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरको शैक्षिक गुणस्तर कायम गर्न नगरभित्रका विद्यालयका प्राध्यापकहरूसँग आआफ्नो क्षेत्रबाट योगदान गर्नुपर्ने बारे जानकारी गराउनुभयो। प्रमुख प्रजापतिले स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहलाई विद्यालय व्यवस्थापनको जिम्मेवारी दिएपछि भक्तपुर नगरपालिकाले विद्यालयहरूको नियमन, व्यवस्थापन र अनुगमन कार्यलाई प्रभावकारी बनाउन खोजिरहेको तथा यस शैक्षिक सत्रबाट अनुगमन प्राविधिक समिति मार्फत प्रभावकारी अनुगमन गरिने जानकारी दिनुहुँदै विद्यालयलाई राम्रो बनाउन शिक्षकहरू समय सापेक्ष रूपमा प्रविधि मैत्री हुनुपर्नेमा जोड दिनुभयो। साथै उच्च शिक्षा अध्ययन गर्न विद्यार्थीहरू विदेशी नै क्रम बढ्दै जानु अहिलेको जटिल समस्या भएको बताउनु हुँदै विद्यालय उच्च शिक्षाको जग भएको हुँदा सामुदायिक तथा संस्थागत विद्यालयहरूले समाज सेवाको भावनाले गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान बिजुक्छले भक्तपुर नगरपालिकाले सामुदायिक विद्यालय र संस्थागत विद्यालयलाई समान रूपमा अगाडि बढाउने सोचले कार्य गर्दै आएको बताउनु हुँदै विद्यालयहरूले नगरपालिका र वडासँग समन्वय गरी अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा गरिरहेको कार्यबारे प्रकाश पार्नु भएको उक्त कार्यक्रममा भक्तपुर नगरपालिका शिक्षा शाखाका प्रमुख कृष्ण प्रसाद कर्मचारीले नगर शिक्षा शाखाले आउँदो शैक्षिक वर्षमा सञ्चालन गरिने कार्यक्रमबारे समेत प्रस्तुतिकरण दिनुभएको थियो। गृह मन्त्रालयको आयोजनामा महिला शान्ति र सुरक्षा सम्बन्धी संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद प्रस्तावना नम्बर 13, 25 र 18, 20 को कार्यान्वयन सम्बन्धी दोस्रो कार्ययोजनाको राष्ट्रिय कार्यशाला बैठक वैशाख 24 गते आइतबार सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथि नेपाल सरकारका गृह तथा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले द्वन्द्वको क्रममा महिला तथा बालबालिकामाथि भएको यौनजन्य हिंसाको अन्त्य, पीडितलाई न्याय दिन र पीडकलाई हदैसम्मको सजाय गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रमका विशिष्ट अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले द्वन्द्व पीडित महिला तथा बालबालिकाहरूलाई आर्थिक सहयोगभन्दा सिपमूलक तालिम दिई आत्मनिर्भर बनाउनु पर्नेतर्फ जोड दिनुभयो। सशस्त्र द्वन्द्व र शान्तिपूर्ण आन्दोलनबाट देशमा गणतन्त्रको स्थापना भएको बताउँदै उहाँले दोस्रो राष्ट्रिय कार्ययोजना निर्माण गर्दा देशको आर्थिक अवस्थालाई समेत ध्यान दिनुपर्ने बताउनुभयो। सरकारले योग्यता अनुसारको काम र काम अनुसारको उज्यालो व्यवस्था गर्नु आवश्यक भएको बताउँदै द्वन्द्व पीडितलाई मात्र नभई सबै समुदायलाई योग्य बनाउनेतर्फ ध्यान दिनु आजको आवश्यकता भएको उहाँले जोड दिनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालको 2,75,000 लिटर क्षमता भएको भूमिगत पानी ट्याङ्कीको वैशाख 25 गते सोमबार भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले शिलान्यास गर्नुभयो। शिलान्यासका क्रममा प्रमुख प्रजापतिले काम स्थानीय तर सेवा राष्ट्रिय तहको भन्ने नीति अन्तर्गत भक्तपुर नगरपालिकाले विभिन्न क्षेत्रमा विकास निर्माणको काम गर्दै आएको बताउनुभयो। उहाँले खोप अस्पताल निरन्तर प्रगतिमा रहेको उल्लेख गर्नुहुँदै नयाँ थप सुविधाको लागि समेत व्यवस्थापन समिति क्रियाशील रहेको बताउनुभयो।
उपभोक्ता समिति मार्फत काम गर्दा सस्तो र गुणस्तरीय तथा छिटो छरितो कार्य सम्पन्न हुने अनुभवले देखाएको हुँदा स्थानीय स्रोत साधनको प्रयोग गरी स्थानीय जनताबाट गठित उपभोक्ता समितिबाटै विकास निर्माणको काम भक्तपुर नगरपालिकाले गरिरहेको बताउनुभयो। कार्यक्रममा वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले भक्तपुर नगरपालिकाले जनताबीच छलफल गरी जनताकै सहयोगमा पारदर्शी ढंगले काम गरिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग प्रदेश लोकसेवा आयोग बागमती प्रदेशका अध्यक्ष सुरेश मानस श्रेष्ठ सहितको अनुगमन टोलीले वैशाख 20 गते बुधबार नगरपालिकाको सभाकक्षमा भेट गर्नुभयो। भेटमा उहाँहरूबीच स्थानीय तहको स्वीकृत दरबन्दी रिक्त रहेका विभिन्न सेवा समूह उपसमूह पदहरूको पदपूर्ति तथा विविध विषयमा छलफल भएको थियो। नगर प्रमुख प्रजापतिले सङ्घ प्रदेश र स्थानीय तह आफैमा स्वायत्त र स्वतन्त्र संस्था भएको हुँदा स्थानीय तहलाई अधिकार सम्पन्न बनाई कर्मचारी भर्नाको अधिकार समेत दिनुपर्नेमा जोड दिनुभयो। उहाँले प्रदेश लोकसेवाबाट नियुक्त कर्मचारीहरू र सरुवा भई आएका कर्मचारीहरूको अवकाश पछिको निवृत्ति भरण र उत्पादन लगायत अन्य सुविधा कसले बेहोर्ने स्पष्ट हुनुपर्ने बताउँदै स्थानीय तहमा कर्मचारी प्रदेश लोकसेवाले पठाउने व्यवस्था स्थानीय स्वायत्त शासन ऐन 2055 भन्दा प्रतिगामी रहेको र स्थानीय तहमाथि प्रदेशको हस्तक्षेपको रूपमा रहेको स्पष्ट पार्नुभयो। स्थानीय सरकार भन्ने तर कर्मचारी जति प्रदेश लोकसेवा आयोगले पठाउने व्यवस्थाले स्थानीय जनताको भावना अनुसार काम हुन नसकेको बताउँदै स्वायत्तताको पूर्ण कार्यान्वयनको लागि कर्मचारी भर्नाको सम्पूर्ण अधिकार स्थानीय तहलाई नै दिनुपर्ने उहाँको जोड रहेको थियो। शिक्षकलाई तलब खुवाउने काम स्थानीय तहबाट हुँदै आए तापनि त्यसको नियन्त्रण जिल्ला शिक्षा समन्वय इकाइ मार्फत सङ्घ सरकारले नियन्त्रण गर्न खोज्नु सिद्धान्तत गलत भएको बताउँदै उहाँले शिक्षकलाई तलब खुवाउने र सरुवा बधुवा गर्ने समेतको सम्पूर्ण अधिकार समेत स्थानीय तहको हुनुपर्ने बताउनुभयो। प्रमुख प्रजापतिले स्थानीय तहलाई सङ्घ र प्रदेशको माथहटका एकाइ जस्तो व्यवहार गर्नु संघीयताको मर्म विपरीत रहेको बताउनुभयो। कार्यक्रममा प्रदेश लोकसेवा आयोग बागमती प्रदेशका अध्यक्ष सुरेश मान श्रेष्ठले स्थानीय तहमा रिक्त दरबन्दीको विवरण पठाउन प्रदेश लोकसेवा आयोगबाट पटक पटक ताकेता भए तापनि केही स्थानीय तहहरूबाट हालसम्म उक्त विवरण उपलब्ध नगराएको समेत बताउनुभयो। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mun.gov.in मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर वार्षिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीचुवा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या सुङ्गोछु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार।